这个就有危险。搞的警察那个就是枪毙的。那上次有警察来开眼，想对谁点一枪？但是不然，怕那上次警察来没事。那个马自达开过来，车有它，对它，那个车得来车，我们这枪毙的，给是得快点来，那不然车。गर्मी को समय में बने एकदम गर्मी छ हैन अलि कति डिग्री भने 40 डिग्री भन्दा बढी नै होला अनि गर्मी बाहिर हिँड्नु पर्यो 17 पराले अगर आपको पैसा भेज्दा है त मालिया मे इधर से बस स्टप इधर है इधर से आके त्यहाँको इधर से इधर पैसा भेज्ने जग्गा है और एक एक दो पैसा भेज्ने जग्गा इसका अंदर भी एक स्कैन तो हेलो एवरीवन वेलकम टू माय अनदर ब्लग र तपाईलाई स्वागत छ एउटा नयाँ भिडियोमा फेरि पनि आइसकेको छु म एउटा भिडियो लिएर नयाँ भिडियो लिएर र अहिले चाहिँ म थाक बाहिर आइसकेको छु जहिले पनि भिडियो यहीँबाट सुरु गर्छु म किनकि म बिहान उठेदेखि यहाँ निस्केर यहीँ पुग्छु म जहिले अहिले यहाँ कति सुन्दर जस्तो भइरहेको छ र म चाहिँ यहाँ भर्खर बस चढेर कति देखाउनु बस पनि होइन यहाँ बसेर अनि यता जानेछु अनि कहाँ जानेछु भन्ने कुरा छ अहिले त्यही त होइन जाने त्यही मार्केटै हो साथ गएर अर्को सामान किनेर ल्याउनु त त्यही नै हो मेरो काम भनेको र यसो नयाँ नौलो कुरा के छ भने चाहिँ देखाउने कोसिस गर्नेछु त्यही हो गाइस हेर्दै गर्नु होला भिडियो है त हो गाइस म चाहिँ आइसकेको छु मालिया सिटीमा मालिया बजारमा कुवेतको मालिया भन्ने बजारमा र यहाँ रहेको छ केएफसी अनि यो रहेको छ बजार वहाँदेखि बस उताबाट आउँदाखेरि यहाँदेखि बस आउँछ भने अनि जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो पारिदेखि लाग्छ अनि यो बजार चाहिँ यस्तो सानो रहेको छ उता भित्रतिर बजार होला सायद आइदिनु अनि यहाँनिर चाहिँ सानो छ अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ केएफसी छ अनि त्यसपछि तपाईँलाई पैसा पठाउनु छ भने चाहिँ तपाईँहरूलाई पैसा पठाउनु छ अनि तपाईँहरूलाई सपिङ सपिङ गर्नु छ अनि खानेकुराहरू किन्नु छ भने चाहिँ त्यहाँको यहाँनिर ग्रान हाइपर छ यहाँ ग्रान आइपर्छ अहिले भित्र गरेर देखाउनु छ पैसा पठाउनु छ अनि यहाँनिर चाहिँ बेस भन्ने पनि छ है ल त्यो चाहिँ बेस भन्ने अनि त्यसपछि लगाएर ऊ त्यहाँ पनि छ पैसा पठाउनु छ जस्तो निस्किनु त्यहाँ अगाडि अनि उता भित्र पनि छ अलिक गरेर देखाउँछु तपाईँहरूलाई म है पहिले चाहिँ यहाँभित्र गएर हेर्छु के छ पहिले चाहिँ म यहाँभित्र गएर हेर्छु के छ भर्खर लगाएर यहाँभित्र हेर मैले यहाँ चाहिँ पुरानो पानासोनको क्यामेरा पनि रहेछ रेडियोहरू पनि छ कसले किन्छ होला रेडियोहरू छ टिभी भएको छ यतातिर लाइटहरू छ अनि यस्तो छ टिभी नै हो यो कम्पनीको चाहिँ मैले टिभी लिएर गएको थिएँ अस्ति नै बिग्रिएर हैरान भएको छ यो स्काइवर्ड भन्ने कम्पनीको खायो टिभी चाहिँ काम छैन है म त्यस्तो पाइहाल्छु कि क्यामेराहरू छ ठ्याक्कमा सक्छ यो क्यामेरा चाहिँ यहाँ चाहिँ 223 छ होइन कति महँगो हो मसँग चाहिँ क्यामेरा छ है लगाएर यो गेट हाल्ने टिभी म चाहिँ एकदमै लुकी लुकी खिच्दैछु कि डर लाग्छ अन्त कसैले के भन्छ कि अनि कन्फिडेन्स लेभल लो भयो क्या त्यसैले सो म चाहिँ यहाँ एकछिन हेरेँ अनि बाहिर आइसकेको छु खासै किन्नुपर्ने त्यति साह्रो प्राइसमा चाहिँ मसँग खासै राम्रो प्राइसमा छैन त्यही भएर किन्नु पैसा पाउने ठाउँ चाहिँ यहाँ छ है त यो डक्क लगाएर ऊ त्यहाँ छ केएफसी ऊ त्यहाँ छ केएफसी अनि त्यसपछि लगाएर पैसा पाउने ठाउँ चाहिँ यहाँनिर छ है त अगर आपको पैसा भेज्दा यहाँ त मालिया मे इधर चाहिँ बस स्टप इधर है इधर चाहिँ आएको त्यहाँको इधर चाहिँ इधर पैसा भेज्ने जग्गा है और एक दो पैसा भेज्ने जग्गा यसका अन्दर भी एक यसका अन्दर एक मल है यहीवाला केएफसी हो क्या अनि यहाँ चाहिँ अन्दर जाके उहाँका जाके देखाउँगा थोरै नेपालीमै बात गरके मैं क्योंकि इधर नेपालीमै ब्लग बनाता हूँ तो मेरे इतना हिन्दी इतने अच्छा तो नहीं होगा फिर भी थोड़ा समझ तो सकते हैं
लेकिन इधर के अब से उधर थोड़ा इसका के अब से कहाँ आगे कोशिश तब है कोशिश तब से इधर आगे इसका अंदर वो सब कुछ है क्या नाइफ और कबायन और इसका अंदर पैसा भेजने का जगह भी है यहाँ भित्र चाहिँ पैसा भन्ने ठाउँ पनि छ म थोरै हिन्दीमा चाहिँ यसो बोल्ने प्र्याक्टिस गरेँ कस्तो छ होइन अनि यहाँभित्र चाहिँ तपाईँहरू पैसा भन्ने ठाउँ देखाउँछु एकदम होइन फर उता पनि छ अनि माथि पनि छ कलर यहाँबाट अनि गिरा भएर जाने यहाँनिर चाहिँ हरेक चिजहरू पाइन्छ है त सबै कुरो पाइन्छ खासमा जानुपर्ने चाहिँ माथितिर हो ब्रान्डेड जुत्ताहरू पनि पाइन्छ सेल्ला चौबिसको 19 केजीमा जुत्ताहरू छ है त्यो जुत्ताहरू छ अनि नेसनल एक्सचेन्ज भन्ने छ यहाँनिर चाहिँ यहाँ नेसनल एक्सचेन्ज अनि त्यो यहाँनिर छ एउटा है त यहाँनिर एउटा उयो देखेको छौँ भने छ अरे कसैलाई सोद्धाखेरि पनि ठ्याक्कै बताइदिन्छ पैसा पाउने ठाउँ कहाँ छ भनेर चाहिँ ठ्याक्क यहाँनिर छ म चाहिँ जानुपर्ने छ माथि माथि सकेर नै मैले पहिले नै बनाइसकेको छु अस्ति पनि देखिन्छ बनाइसकेको छु अहिले पनि ठ्याक्क लगाएर यहीँ आउँदैछु म अनि यहाँ छ ग्रान हाइपर है त यो लिफ्टबाट चढ्दै यो लिफ्टदेखि चढ्दै ठ्याक्क लगाएर यहाँनिर छ ग्रान ल हेर्नु साथीहरू हाम्रोतिर यो लौका यस्तो छ्याएको भएको लौका 5 रुपियाँ किलोमा नबिकेर भैँसीलाई पनि नखुवाएर साथीहरू बारीमा खानुपर्छ हामीले टक्कै ट्याक्कै लुक्कै 400 रुपियाँ किलो भन्दा बढी छ यहाँ हेर्नु यो सबै छ्याके छ्याके त 400 रुपियाँ किलो भन्दा बढी छ क्या लौका यस्तो नै किनेर खानु परेर आएको छु म चाहिँ रुममा गएर पनि फेरि बाहिर आइसकेको छु अहिले चाहिँ म कहाँ जानु लागेको छु भन्दाखेरि चाहिँ टक्क त्यहाँ सेन्टर पोइन्टमा गएर हल्का साउन साउन यसो हेर्नु पऱ्यो घर जाने टाइम पनि आउँदैछ नि त बिस्तारै बिस्तारै र अनि त्यसको सिलसिलामा चाहिँ अनि यहाँ टक्क लगाएर देख्न सक्नुहुन्छ यस्तै छ यहाँ चाहिँ पानी चुहिएको छ सबै र यहाँ चाहिँ यो साग माछा जस्तो भएको बिल्डिङ छ टक्क लगाएर अनि यहाँ छ होला हाम्रो टावर त्यसै सबै बाइस त्यही हो सो गाइस मैले चाहिँ बुढीको लागि यो ब्याग किनिसकेको छु यहाँ सेन्टर पोइन्ट घुम्नु आएर र यो चाहिँ ठ्याक्कै कस्तो कस्तो छ जस्तो छ र 10-11 11 केजी भनेको नेपालको लगभग 5000 होइन 5000को चाहिँ यो ब्याग किनिदिएको छु है त ट्याक्क लगाएर यसको जिन्दगी हेर्नु घामले तापेर यो बुढ्न नै सक्दैन यो बिचरा त्यो कुरो नेपालतिर भए कति खुसी रहेर बस्थ्यो मरिमरी बस्नु पऱ्यो जिन्दगी गाह्रो छ नि खाडीमा कहाँ सजिलो छ त म चाहिँ घर गएर के गर्छु भन्छु अब घरका मान्छेले चाहिँ नआइजा नआइजा केही पनि हुँदैन यहाँ के अरे बेकामा दुःख मात्रै पाइन्छ भन्छन् जोस चढे हा जोस चढेको बेला गर्नै पऱ्यो अब भएन भने फेरि आउनुलाई त फर्केर के गर्न सकिन्छ त होइन 8-10 वर्षको एक्सपिरियन्स छँदैछ खालीमा अहिले चाहिँ ड्युजन लगाएको टक्क लगाएर यस्तो पारामा नजिकै यहाँको जिकै पर हो टक्क यहाँ पर हो आइपुग्नु नइसक्यो सो यस्तो भिडियो म खासै बनाउँदिनँ यो हिँडेको दुईतिकाको छ्याउ लाग्छ त्यही पनि अब नेपालतिर आएपछि ट्राई गर्नुपर्छ केही न केही भयो भने भइहाल्यो भएन भने अब फेरि खारी त छ अब युरोपतिर छिर्न सकिन्न युरोपतिर छिर्न सके भए त जिन्दगी बन्द थियो होला अब त्यस्तै छ गाइस के गर्नु